हुन त हाम्रो माग सरकारले कहिले पनि नसुन्ने होला तर भए पनि माइती घरमा यस्तो दुःखद घटना घटेछ। पढ्न पठाएको बाल बच्चालाई धारिलो हतियारले च्याती मार्दैछ। त्यो बच्चालाई कति दुख्यो होला, त्यो आमा दिदी बहिनी भन्न सक्ने होला। त्यही पीडाले घरमा आमाले तुर्लुङ्ग टङ्गेर पाछा लाएर मरेकी छिन्। तिनी आमाको पीडाले साँझमा स्कुलबाट आउने छोराले आमा भन्न पाएन। दुःखै दुःखमा मानि फर्केर घर आउँदाखेरि छोरो र श्रीमती हेरेर मन बुझाउने हाम्रो भदैले त्यो श्रीमती देख्न पाइन। एक आकाशमा दुईटाले दुःख सुख बाँड्दै सँगै रुँदै उहाँलो हालेर त छु म छु भन्नु पनि हरायो। त्यो बच्चाले न दाइ भन्नु न आमा भन्नु गराइदियो हत्याराले अनि सरकार। हाम्रा मृतक आत्माले शान्ति पाओस्, सुख होस्, तिनीहरूलाई स्वर्गमा बास होस्। त्यो मार्ने हत्यारालाई फाँसीको सजाय जसरी हुन्छ यही हाम्रै घर हाम्रै यिनै आमा छोराको न्यायबाट गरिदियो सरकार। अरू त हामीले केही भन्न चाहन्नन्। तिनी हत्याराहरूलाई जेलमा सड्ने हदै होइन, तिनी हत्याराहरूलाई हाम्रै नजरमा ल्याएर मार भन्न सरकारले दिन खोज्छ। किनभने कुकुरको खुनको बदला खुन त हामीले ल्याउनै पर्छ। आज तिनै हत्याराको कारणले हाम्रो बुहारीले नि आत्महत्या गरेका छिन् छोराको पीडा देख्न नसकेर। यस्तै गरेर त्यो जेलमा सडाउन थाल्यो भने फेरि भोलि अर्काले अर्को घटना घटाउँछ। हिजो 3 वर्षको बालिकालाई बलात्कार गरेका छन् आफ्नो श्रीमानले आफ्नो श्रीमतीलाई मारेर। अरू केही नभए पनि तिनीहरूलाई ठुलो जेलमा बसालेर तिनीहरूलाई खाना खुवाएर तिनलाई खुसी पार्ने होइन सरकार। जसरी हुन्छ अहिले नयाँ सरकार आयो भने केही न केही त होला भनेर जनताले एकलौटे भोट हालेर जिताएका पनि छन्, पठाएका पनि छन्, एकलौटे सरकार पनि छ। सुदन बालेन रोबी लाएर जसरी हुन्छ अबदेखि हत्यारालाई छोपेर आफ्नै मृतक परिवारका जिम्मा छोडिदिएपछि हामीले त्यो हत्यारालाई त्यस्तै तडपाई दुःख देई फाँसी दिएर रुखमा टङ्गाएर हामी आफै मार्छौँ एउटा बराबर हुन्छ। आज मेरो तिनी नातिहरू भदैहरूले कति दुःख कसरी सहनिन्। घर परिवार रित्तै छ, गाउँ रित्तै छ, सबै शोकमा डुबेको छ। यस्तो हुन्छ च्याप्पो छोप्ने जेलमा हाल्ने त तिनी त बस्छन् खान्छन् फेरि भोलि अर्काले अर्को काम बिगार्छ सरकार। जसरी हुन्छ जनताले चाहेर पठाएका भर्खरका युवाहरूले यतिभरि गरिदिनु होला जसरी भए पनि हत्यारालाई फाँसी दिने। उनको लागि त बरु सरकारले बडाङ्ग गोली हान्न सक्नुहुन्न नि यहाँ मौका पठाइदिनु होला। मैले छोपेर तिनलाई तडपाई बुढामा घाँटीमा पासो बाँधिदिएर भुइँमा खुट्टाबाट आगो दन्काइदिएर माथि सुई घाँटीमा पासो हल्लाइदिने गरिदिने हो। यति सरकारले हामीलाई जिम्मा दिए पनि त्यति हामीले मैले एक्लै भनी गर्छु। किनभने दिन रात आज सरकारले हेर्दै गर्दै कानुन बनाउन भने पनि घटना घटिरहेका छन्। सतिले सरकार देश भन्दै यही भएर रहेछ। यति पीडा बोकेर कसरी सहन्छ एउटा पीडितले कसरी सहन्छ। मरेर त आत्मा सक्यो संस्कार गरे सकिन्छ, बाँच्ने मान्छे कसरी बाँच्छ। दिन प्रतिदिन घटनाहरू घटिरहेका छन्, यस्तो भइरहेको छ। अबको नयाँ सरकारले नयाँ कानुन बनाएर खुनको बदला गुणको बदला सुनको बदला सुन ल्याउने यो माग पुरा गरिदिनै पर्छ सरकार। बालेन रोगी सुदन सबैलाई अनुरोध छ हत्यारालाई मार्ने जिम्मा हामीले दिनु छ। हामीले तडपाई मार्छौँ हाम्रा मरेर तिनका मर्न हुन्न न। तिनका पनि बाबामा रोन, छोराछोरी रोन, स्वास्नी रोन। हत्यारालाई चाहिँ जेलमा लगेर कोचेर कडाभन्दा कडा सजाय दियो। अब पीडितले नमानुस् के बदलै ल्याओस् के। फाँसीको सजाय भन्दा पनि जसले हाम्रा मार्दा छ उसले हामीले मार्ने सजाय दिनु होला सरकार। त्यही भन्न चाहे कति पीडा बोकेर हिँड्ने हामी। आमा मरेछ, छोरो मार्दैछ, त्यही आमाको पीडाले त त्यो छोराको पीडाले त आमा बाँच्न सकिनन् के र। यो जसरी पनि न्याय दिने भाग सरकारकै त अब कति पीडा छ। यसरी जिन्दगीमा म कहिले पनि रोएको छैन क्या। हत्यारालाई खोज्यो भने जेलमा नराखे सरकार सरासर फाँसी दिएर अरू किन भए पनि उसको घर परिवारको मन खुसी नभए पनि
अनि दुःख भएको परिवारको मन त त्यस्तै खुसी होला यति गर स्वर्गमा यति गर